भिडियो बबल छ है, मैले भिडियो लिइरहेको छु र पनि मलाई पनि फुल इन्टरटेन भइरहेछ र तपाईँले पनि फुल इन्टरटेनको लागि चाहिँ भिडियोलाई पुरा हेर्नु होला। स्टेप बाई स्टेप छ भिडियो, कुनै भिडियोमा स्लो पिङ बिस्तारो हल्लाएको छ, कुनै भिडियोमा चाहिँ पिरा उल्टी उल्टी पनि भएको छ, कतिको रिस्की हुँदो रहेछ होइन, तपाईँलाई पुरा जानकारी हुन्छ। भिडियोलाई हेरेर इन्जोय लिनु होला। हेलो एभ्रिवन, आई एम दिप, वेलकम टु माई एनदर न्यू भिडियो। आज यो भिडियोमा रहेर विजय दशमी 2079 सालको का पछाडिको पिङमा रमाइलो कार्यक्रम। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू, चारवटा पिरामा बसेर खेल्न मिल्ने गरी काठबाट बनाइएको यो रोटे पिङ है। यो चाहिँ विशेष गरी पहाडी एरियामा हुन्छ, यो चाहिँ अहिलेको समयमा चाहिँ धेरै दुर्लभ मानिन्छ, यताकता मात्रै छ। पहिलाका पिङहरू पनि भत्किएर बिग्रिएर सकिसकेका छन्। यो चाहिँ अलिकति संरक्षण नै रहेको छ। यो सङ्घसभाको चैनपुर नगरपालिका 10 को सल्लेरी भन्ने ठाउँमा यो पिङ छ है। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आएर यो पिङ खेल्नु होला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। यो भिडियोलाई एक लाइक अवश्य दिनुहोला, फेरि नयाँ थप भिडियो लिएर आउनलाई मलाई प्रोत्साहन मिल्नेछ तपाईँहरूको हौसला साथ सहयोगले। यो पिङको बारेमा विस्तृत थप भिडियो जानकारी मलाई भिडियो दिनेछु, त्यसो भएले गर्दाखेरि यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरेर मनोरञ्जन लिनुहुनेछ तपाईँहरूले र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। र यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला, किनकि म यस्तै भिडियो तपाईँहरूको लागि ल्याउने गर्छु। हामी भिडियोतर्फ लाग्छौँ, भिडियो सुरुवात गरौँ। 3, 2, 1 लेट्स स्टार्ट। भिडियोलाई हेर्दै रहनु होला है साथीहरू। हाम्रो महिला दिदीबहिनीहरूले पनि, हाम्रो महिला चेलीहरूले पनि पिङमा हल्लाउनु भएको छ, दुई साइडबाटै बब्बालै हल्लाउनु भएको छ, त्यो पनि केही पछाडि आउनेछ। Thank you.
भिडियो हेरेर इन्टरटेन लिँदै हुनुहुन्छ, यो भिडियो कस्तो लाग्यो तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट्समा पनि राखिदिनु होला। र यसै 2079 सालको विजयादशमीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने समस्त नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु, समृद्धि साथै उत्तरोत्तर प्रगतिको शुभकामना मेरो तर्फबाट स्वीकार्नुहोला। तपाईँ हामीले झट्टै हेर्दाखेरि यो पिङ कति रिस्की पनि देखिन्छ, एक किसिमले रमाइलो पनि देखिन्छ है। तर के छ भने यो पिङ चाहिँ घुम्दाखेरि जोडले घुमेको बेला, स्पिड घुमेको बेला चाहिँ यो पिराको तलको भागमा चाहिँ एउटा चुकुल लगाएर सेफ्टी गरेको हुन्छ। त्यो इनकेस हल्लिएको अवस्थामा, जोडले हल्लिएको अवस्थामा खुस्क्यो भने चाहिँ निकै रिस्की हुन्छ। तर हामीमा यो ट्रस्ट छ, यो पूजा गरेर मात्रै पिङ सुरुवात गरिएको हुन्छ। र दुर्गा भवानीको पनि ब्लेस हुन्छ भनेर हामीलाई एक किसिमको ट्रस्ट पनि छ है। र पिङ चाहिँ विशेष गरी दसैँ र तिहारको लागि मात्रै हो। र दसैँ फुलपातीको दिनदेखि पूर्णेको दिनसम्म यो पिङ लगाएर, यो पिङ चलाएर त्यस पछाडि चाहिँ यो जुन बिचको चारवटा छ नि यस्तो क्रसमा गरेको, त्यो मात्रै राखेर साइड साइडको सबै खुस्काएर पिरा पनि खुस्काइन्छ। र फेरि तिहारको लागि केही दिन लगाएर फेरि अर्को वर्षसम्मलाई सबै सामान सेकड राख्ने हो। Thank you.
भाइलाई हाम्रो भाइलाई पनि घरले घरले जा त भाइ मामा पारी भरा।